भने सामाजिक सञ्जालमा एउटा नाङ्गो मानिसलाई प्रहरीले बजार घुमाएको तस्विर भाइरल भइरहेको छ। सायद यो दृश्य तपाईँले पनि हेर्नुभयो होला भन्ने विश्वास लिएको छु। सल्लाहकारहरूले यस बारेमा ब्रिफिङ गरेका नहुन पनि सक्छन्। यो तस्विर एक तन्नेरी नेपालीको हो जो स्वदेशको भोकमरी छल्न विदेशमा रोजगारीका लागि गएका थिए, तर कोरोना महाव्याधिका कारण बेरोजगार बन्न पुगेर उनले मातृभूमि फर्किने निधो गरे। अनायासै गुमेको नोकरी र अप्रत्याशित लकडाउन बन्दाबन्दीपछि मरिने वा बाँचिने दोसारमा उनी हरेक दुःख कष्ट सहँदै नेपाल भारत सीमा दार्चुलासम्म आइपुग्छन्। तर सीमामा मातृभूमि उनका निम्ति स्वागतको हात फैलाइरहेको हुँदैन। स्वदेश छिर्ने नागासिल मात्र नभई शस्त्र सज्जित सुरक्षाकर्मीले उनी र उनी जस्ता स्वदेश छिर्न खोज्नेहरूलाई देशको सरहदभन्दा बाहिरै रोकिदिन्छन्। मर्ना त क्या नै कर्ता अथवा मर्ता क्या नै कर्ता भए जसरी उनी मातृभूमिको न्यानो अङ्गालोमा पुग्न चिसो र तीव्र बहावको महाकाली नदीमा हाम फाल्छन्। महाकालीको बेगसँगै पौठे जोरी खेल्दै नेपाली किनार भेट्छन्। अयोध्याबाट जन्ती लिएर आएका समकक्षी प्रधानमन्त्री नरेन्द्र मोदीलाई जनकपुरमा स्वागत गर्ने तपाईँ एक आपसमा फोनवार्ता मार्फत यस अन्यलाई किन हल गर्न सक्नुहुन्न प्रधानमन्त्रीज्यू? सीमा छेउछाउका विद्यालय गोदाम सरकारी भवन र त्यससम्म पनि उपलब्ध नभए टेन्ट निर्मित क्वारेन्टिनमा राखेर आफ्ना असहाय नागरिकप्रतिको राज्यको दायित्व किन निर्वाह गर्नुहुन्न प्रधानमन्त्रीज्यू? तर नदी पार गर्न सफल उनी दुःख भने पार गर्न सक्दैनन्। ताबाबाट भुङ्रोमा भने जसरी उनी सीमा सुरक्षामा का निम्ति तैनात भएका सुरक्षाकर्मीको फन्दामा पर्छन्। स्वदेश प्रवेश गरेको कसुरमा निर्वस्त्र उनलाई कब्जामा लिइन्छ र बजार घुमाइन्छ। त्यसपछि उनले के भोगे त्यो राम जाने हामी कसरी जान्न सक्छौँ र प्रधानमन्त्रीज्यू? बेचैनी र बिचल्लीमा परेका हजारौँ नेपाली तन्नेरी मध्येका उनी एक प्रतिनिधि पात्र मात्रै हुन्। उनको पसिनाको कमाइलाई यस मुलुकले रेमिटान्स भन्दै कुल ग्रास्त उत्पादनमा दर्ज गर्दछ। तर ती योगदानकर्ता स्वयं जब विदेशी भूमिमा विलकबन्दमा पर्छन् तब स्वदेशको ढोका उनका लागि बन्द भएको हुन्छ। यो कोरोना संक्रमण रोग हो र यसै जो कोहीलाई निर्बाध प्रवेश दिन सकिन्न। तर कुनै व्यक्ति कोरोना संक्रमित छ वा छैन भन्ने परीक्षणका लागि त विधि छ नि प्रधानमन्त्रीज्यू। शङ्का लागेका त्यस्ता व्यक्तिलाई क्वारेन्टाइनमा राख्न पनि सकिन्छ। यो कुनै पनि राज्यका लागि असम्भव कार्य पक्कै होइन। यदि हवाई मार्गबाट फर्किएकालाई सरकार निशुल्क क्वारेन्टिनको व्यवस्था गर्न सक्छ भने स्थल मार्गबाट फर्किएका निम्ति किन भेदभाव गर्छ सरकार? समाजवाद उन्मुख मुलुकका निम्ति हवाई मार्गबाट र स्थल मार्गबाट भित्रिनुको मूल्य कति फरक हो? चिनको वुहानमा कोरोनाको संक्रमण फैलिरहँदा ढिलै भए पनि राष्ट्रिय ध्वजाबाहक पठाएर उद्धार गरिएको कामको सर्वत्र प्रशंसा भएको थियो। तर भारत आफ्नो छिमेकी देशबाट स्वदेश फिर्न खोज्नेका निम्ति किन स्वागत नभएर डन्डा बर्साइन्छ? यो निकै अनौठो र मन दुख्ने कुरा होइन र? आज संसारका सबै मुलुक अन्य देशमा फँसेका आफ्ना नागरिकको उद्धारमा सबै प्रतिकूलताका बावजुद पनि जुटिरहेका देखिन्छन्। अमेरिका, फ्रान्स, जर्मनी आदि देशले हाम्रो मुलुकका कुना कन्दरामा फँसेका आफ्ना नागरिकको खोज पड़ताल गरी प्लेन चार्टर गरेर नै दिनौ उद्धार गर्दै आएका छन्। तर अनेकौँ व्यवधान सहँदै र खुट्टामा ठेला उब्जाउँदै आफ्नै जन्मभूमिको दैलोसम्म आएका आफ्नै दाजुभाइलाई किन यति सरह पारी राख्छौ प्रधानमन्त्रीज्यू? किन निर्मम लाठी बर्साउँदैछ त्यो ठाउँमा प्रहरी? कहाँ हरायो हाम्रो मानवीयता र कहाँ विलुप्त भयो तपाईँ नेतृत्वको सरकार र जनताप्रतिको उत्तरदायित्व? जुन कुरा तपाईँले चुनावको बेलामा मात्रै होइन त्यसपछि पनि पटक पटक दोहोऱ्याउनु भएको छ, आज किन देखिँदैन त्यही उत्तरदायित्व आम नागरिकहरूप्रति? सङ्कटमा नागरिक सरकारलाई त्यसरी नै हेरिरहेका हुन्छन्। जसरी भोको अनि थकित बालक आफ्ना अधिकका अभिभावकतिर फर्केर हेर्ने गर्दछ, अनेकौँ दुःख र हन्डर खाएर घरको दैलोमा उभिएको सन्तानका निम्ति ढोकाको गजबार नखोल्ने कस्ता निष्ठुरी अभिभावक होलान् हाम्रा नागरिकहरू? जसको जवाब मुलुकको प्रमुख कार्यकारीका रूपमा तपाईँले दिनु पर्दैन र प्रधानमन्त्रीज्यू?
के कर र रेमिटान्स अनि नेतालाई भोट बटुल्न मात्रै जनता चाहिने भएका हुन्? कोरोनाका कारण सीमामा अल्पत्र परेका अब कता जाने र के गर्ने हो? यो कुरा सरकारले भन्नु पर्दैन र? भारतबाट नेपालतिर मात्रै नभएर नेपालबाट भारत प्रवेश गर्न खोज्ने भारतीय समेत सीमा सिलबन्दीका कारण विलकबन्दमा परेका छन्। नेपाल भारतबीच विशिष्ट तथा ऐतिहासिक सम्बन्ध रहँदै आएको छ। विपदका बेला एक देशको सरकारले अर्का देशका नागरिकको मद्दत गर्न सक्नुपर्दछ र गर्छ पनि। तर सिमानामा नागरिक विचल्यमा पर्नु भनेको असलमा यी दुई देशबीचको कूटनीतिक असफलता हो भन्ने कुरामा कुनै दुविधा रहन सक्दैन। अयोध्याबाट जन्ती लिएर आएका समकक्षी प्रधानमन्त्री नरेन्द्र मोदीलाई जनकपुरमा स्वागत गर्ने तपाईँ एक आपसमा फोन वार्ता मार्फत यसतर्फको अन्यलाई किन हल गर्न सक्नु भएको छैन? सीमा छेउछाउका विद्यालय, गोदाम, सरकारी भवन र त्यतिसम्म पनि उपलब्ध नभए टेन्ट निर्मित क्वारेन्टाइनमा राखेर आफ्ना असहाय नागरिकप्रतिको राज्यको दायित्व किन निर्वाह गर्न सकिँदैन? सरकारले किन निर्वाह गर्न सक्नुहुन्न तपाईँले? हामीलाई थाहा छ, तपाईँ मृगौला प्रत्यारोपणका कारण स्वास्थ्य लाभ गरिरहनु भएको छ। सायद आफ्नो स्वास्थ्य भन्दा तपाईँलाई कोरोना आक्रान्त आफ्ना मुलुकका नागरिकको स्वास्थ्यको बढी चिन्ता होला भन्ने हामीलाई आशा लागेको छ। सिमानामा रोगसँगै भोकसँग जुधिरहेको असहाय नागरिक अथवा नेपाली दाजुभाइको क्रन्दन पनि तपाईँसम्म पुग्नेछ र उनीहरूका निम्ति मातृभूमिको ढोका सधैँभर र सदा सदाका लागि खुल्ला हुनेछ भन्ने विश्वास लिएको छु। रमेश खरेल, नागरिक। पूर्व डिआइजी रमेश खरेलले 3 करोड नेपालीको पक्षमा रहँदै प्रधानमन्त्री केपी शर्मा ओलीलाई खुल्ला पत्र लेखेका थिए, जुन पत्र मैले तपाईँको बिचमा वाचन गरेर सुनाइसके। यो कुरा तपाईँलाई कस्तो लाग्यो? कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। रमेश खरेलको पत्र तपाईँलाई कस्तो लाग्यो? धन्यवाद, नमस्कार।